विशेष गरी हामी अब यहाँ जुन प्रकारले हेल्थ सेन्टरको हाम्रो दिदीहरू जुन प्रकारले लागि परेको छ उहाँलाई हामीले के सहयोग गर्दा हुन्छ भन्ने हेतुले हामी बेला बेलामा आउँछौँ अघि, जस्तो कोही बेला खाना, कोही बेला पानी, कोही बेला विभिन्न चिजहरू, कोही बेला मास्कहरू पनि, किनभने उहाँहरू आज उहाँहरू सँगसँगै हाम्रो पुलिस कर्मीहरू भयो, जति पनि उच्च अधिकारीहरू छ उहाँहरू आज यहाँ चेकको सम्बन्ध एकदमै स्ट्रिक्टली प्रकारले चेकहरू गरिरहेको छ र हामी ढुक्कै पनि छौँ उहाँहरूको जुन प्रकारले कामहरू गराएको छ र त्यसलाई नै हामीले एउटा प्रोत्साहन स्वरूप दिन हामी यसरी आएका छौँ। आज जस्तो कोही बेला खानाहरू हुन्छ, कोही बेला विभिन्न प्रकारको हामी सहुलियत दिन हामी, किनभने अहिले हामीले हाम्रो हातमा जे छ हामी त्यही गर्न सक्छौँ, त्यही प्रकारले उहाँलाई चेक गर्न आएको हो र एउटा साथमा साथ हौसला दिन आएको हो। हजुर प्रणामज्यू, जुन प्रकारले अहिले हामी चिया बगान क्षेत्रलाई हेऱ्यौँ भने सरकारबाट एउटा नोटिस जारी गरेर आइसकेको छ कि कुनै पनि चिया बगानको श्रमिकहरूको रोज नकाटिदिने भन्ने एउटा नोटिस तयार पारेर अहिले विभिन्न क्षेत्रमा आएको जान्नमा आइरहेको छ, यस विषयमा दुई शब्द राखिदिनु। र विशेष गरी जुन प्रकारको नोटिस आएको छ त्यो हामी कहाँ पनि आइपुगेको छ र त्यो नोटिस सम्बन्धित हामीले डिटिए सेक्रेटरी सञ्जीव मुखर्जीसँग बात गऱ्यौँ कि उहाँ भएकोमा नि त्यो नोटिस आइपुगेको रहेछ र हामी आशा राख्छौँ यसको राम्रो नै पोजिटिभ नै हामी आशा राखेको छौँ र पोजिटिभ नै हुन्छ यसको। र विशेष गरी अब सम्पूर्ण चिया बगानका हाम्रा श्रमिकहरूलाई हजुर एउटा डिटिपिएलयुको प्रेसिडेन्टको नाताले हाम्रा श्रमिकहरूलाई के सन्देश दिन चाहनुहुन्छ हजुर? विशेष गरी म दुई हात जोडेर सबैलाई म बिन्ती चढाउँदछु, हेर्नुहोस् आज हामीले यो भाइरसदेखि बचाउनको निम्ति देशको प्रधानमन्त्री, राज्यको मुख्यमन्त्री, हाम्रो जिटिएको चेयरम्यान अनित थापाज्यू, यसरी हेल्थको सम्पूर्ण कार्यकारिणीहरू जति पनि छन्, पुलिस डिपार्टमेन्ट सबै जिरो स्तरमा गएर खटिरहेको छ। कसको लागि भन्दा हाम्रो लागि हो। हाम्रो आन्दोलन तिनीहरूले गरेको जस्तै भयो, हाम्रो लडाइँ तिनीहरूले लडाइँको जस्तो लडिरहेको छ र त्यसलाई सफल पुर्याउने अब तपाईँ र हाम्रो जिम्मेवारी आएको छ। र विशेष गरी म अनुरोध गर्छु बाउआमाहरूलाई पनि कि छोराछोरीहरूलाई त्यसै खेल्नु बाटोतिर या कता कता जानु नदिनु, हुनु त अहिले त्यो निकै नै मात्रा घटेर गएको छ, तर पनि अझ पनि रिक्वेस्ट गर्छु यसरी खेल्नु जताततै नदिने होइन, विभिन्न प्रकारको इन्टरटेन्मेन्ट। आज यहाँ चेकपोस्टमा बस्नेहरूलाई कति मार्का भइरहेको छ होला बिचराहरूलाई, पुलिसहरूलाई कति मार्का भइरहेको छ उहाँलाई थाहा छ, कतिजना त परिवार भागमा पनि गएको छैन यो चेक गरेकोले गर्दाखेरि। र यिनीहरूको यो जुन चाहिँ अभियान छ, जुन चाहिँ लडाइँ छ, त्यसलाई सक्सेस बनाउनु हाम्रो तपाईँको जिम्मेवारी हो र चियाबारीको हाम्रो सबैजनालाई म रिक्वेस्ट गर्छु हामी घरभित्र बसेर उहाँहरू जुन प्रकार लडाइँ लड्दैछ, आज म त हामी सुन्न आयौँ हाम्रो चेयरम्यान साहब कालिम्पोङ गएर त्यहाँ जिरो स्तरमा खट्ने, एउटा उहाँले त्यहाँ साह्रो पर्दाखेरि त्यहाँ गएर तिनीहरूको निम्ति कार्य गर्ने होइन, यो प्रकारको सुन्नहरू आइरहेछ। तर हाम्रो पनि जिम्मेवारी हुन्छ तिनीहरूलाई हामीले सपोर्ट गर्ने, तिनीहरूको जुन चाहिँ लडाइँ छ, जुन भाइरसको निम्ति लडाइँ सारा विश्वले लडिरहेछ, त्यो लडाइँमा तपाईँ र हामी घरभित्र बसेर यो लडाइँलाई सक्सेस पार्ने हाम्रो जिम्मेवारी छ। र म यहाँ एउटा रिक्वेस्ट गर्छु विभिन्न जति पनि सबैजना विभिन्न आफ्नो आफ्नो धर्ममा आस्था राखेका मानिसहरू छ उहाँको निम्ति बिहान र बेलुकी हामी प्रार्थना गरिदिउँ कि उहाँको स्वास्थ्यलाई कुनै प्रकारको भाइरसले या कुनै प्रकारको अहिले हाम्रो निम्ति खटिरहेको छ। धन्यवाद।